श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ओ राधा कृष्णाभ्यां नमो नमः। देयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदां शिवविरिञ्चिनुतं शरण्यम् भृत्यारेतिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितां नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय शुभमय कथार समृत श्रवण लाभ गर्दई आनंद मरमण गरीड अनुभव का समादरणीय भक्त वृंद हरुमा जय श्री राधे। सर्वदा जय जीएनएन एड टेलीविजन एवं AP1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम में यहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री राधा कृष्ण देव भगवान की जय। वृंदारण्यं कल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ
श्री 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 गोविंद देवो प्रेष्ठलीभि सेव्यमानो स्मरामि। वासुदेव परावेदा वासुदेव परामख वासुदेव परो धर्मो वासुदेव पराम गतिः। परम आनंद सुखमय श्रीमद्भागवत महापुराण को मांगल्यमय अमृत श्रवण गर्दै राजर्षि परीक्षित बड़ो आनंदित अनुभव। व्यासदेव नंदन शुकले बारंबार राजर्षि परीक्षितलाई कृपा गर्दै आज्ञा हुन्छ, हे राजन, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम। अथवा माध्यम सबैभन्दा ठुलोको हुन्छ भन्दा गुरु, जसले मार्ग निर्देश गर्दछ, बाटो देखाउँदछ, हिँड्नका लागि प्रशस्त गर्दछ र यो स्थानबाट त्यो स्थानसम्म पुर्याइदिन्छ। अथवा सबैभन्दा ठुलो भवसागर तार्नेवाला नौका भनेकै गुरु हुनुहुन्छ। त्यस्ता गुरु साक्षात भगवान परब्रह्म परमात्मा कसैका शिरमा भगवान राज गरी बक्सेर कृपा गर्नका हेतु प्रभु सवारी हुन्छ। त्यसैले गुरु साधारण होइन। गुरु भनेको अज्ञान तिमिरान्धस्य ज्ञान अंजन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अज्ञान अंधकार रूपी संसारबाट टुकी दियो बत्ती राको ज्ञानको बालेर उज्यालो गराउँदै भगवान परब्रह्म परमात्मासम्म डोर्याएर लगेर जोडिदिने, भक्त र भगवानको सम्बन्ध जोडिदिने वाला सबैभन्दा दिव्य जन भनेको गुरु हुनुहुन्छ। त्यसैले निर्देह माध्यम सुलभम सुदुर्लभम। यदि गुरु प्राप्त भयो, ज्ञान प्राप्त भयो, ज्ञानका स्वरूपहरू श्रवण गर्न पाइए भने सुलभ भयो, प्राप्त भयो, सुलभ भयो। दुर्लभम, दुर्लभ भएको वस्तु प्राप्त गर्न पनि सुलभ भयो। कसको कारणले भन्दाखेरिमा गुरुदेवका कारणले। गुरु भनेको साक्षात ज्ञान हो। गुरु भनेको अज्ञान तिमिरान्धस्य, चैतन्य महाप्रभुले आज्ञा हो, अज्ञानलाई नाश गर्ने वाला गुरु ज्ञान तत्व हो। तो ज्ञान तत्व त्यसै वृक्क उभरेर आउँदैन। ज्ञान तत्व कसैले बोधन गराइदिनु पर्यो। भगवानले कृपा गरेर कसै जनका शिरमा चढेर त्यो भगवान वासुदेव सर्वम आफै माध्यम बनाएर पाल्नुहुन्छ र कृपा वर्षाउनुहुन्छ। त्यसैले सर्वदा ज्ञानका पुञ्जहरू श्रवण गर्न पाइए भने जीवहरू परमात्माको गतिमा सजिलै प्राप्त हुँदछन्। त्यसैले बारम्बार जन्मान्तरले गुरुको आश्रय ग्रहण गर्नुपर्दछ। सायद संसारमा रहनका लागि विद्यालय स्तरमा अध्ययन गर्नका लागि किन नहोस्, ठुला ठुला गुरुकुलहरूमा अध्ययन गर्नका लागि किन नहोस्, मंगल ग्रहसम्म जानका लागि वैज्ञानिकहरूले गुरु स्थापना नगरिकन सो ज्ञान कसरी प्राप्त गर्दछन्। त्यसैले गुरु बिना होइन ज्ञान। राजन, गुरु बगैर ज्ञान हुन सक्दैन। गुरुले बारम्बार चारैतिर ठोकपिट गरेर आफ्नो भाँडोलाई कुमालेले उज्यालो पारे जस्तै गुरुले आफ्नो शिष्यलाई पनि उज्यालो बनाइदिन्छ, जसका कारणले निर्विघ्नम, विघ्न सब आफै हटेर जाँदछन्।
ज्ञान जानिसकेपछि जीव सर्वस्वतन्त्र हुन्छ। त्यसैले ज्ञानम परम गुह्यम यद्विज्ञान समन्वितम, गुरुले ज्ञान कस्तो बक्सिन्छ, भगवानले ब्रह्माजीले यो ज्ञान मनो आदिलाई श्रवण गराउनु हो। भगवान परब्रह्म परमात्माले ब्रह्माजीलाई श्रवण गराइबक्सेको चतुश्लोकी भागवतमा हे राजन भगवानले आज्ञा हो, नृदेहमाद्यम सुलभम सुदुर्लभम। त सुलभ र दुर्लभ भएको वस्तु पनि दिव्यमय बन्न सक्छ, नजिकै आउन सक्दछ, तर गुरुको कृपा हुनु पर्दछ। त्यो ज्ञान कस्तो हुन्छ, ज्ञान जाने बिना कल्याण हुँदैन। ज्ञान भौतिकवाद, आदि भौतिकवाद, आध्यात्मिकवाद, यो बाधबाट रहित जीव भएपछि बल्ल सर्वस्वतन्त्र प्राणी बन्दछ। सर्वस्वतन्त्र धर्म हो, सर्वस्वतन्त्र ज्ञान हो, सर्वस्वतन्त्र खमण्डल हो, सर्वस्वतन्त्र विश्व ब्रह्माण्ड हो। बन्धन चाहिँ हामीले परिधि राखेका छौँ, सीमाना लगाएका छौँ, यही नै हाम्रो बन्धनको कारण हो। यसैले भगवान श्रीमन्नारायण प्रभुले ब्रह्माजीलाई चतुश्लोकी भागवत हे राजन श्रवण गराउनु हो र आज्ञा हुन्छ, ज्ञानम परम गुह्यम यद्विज्ञान समन्वितम, अथवा समन्वित भएको ज्ञान, विज्ञानसँग सम्बन्ध भएको आध्यात्मिक दर्शन, आध्यात्मिक ज्ञान हुने गर्दछ। त्यसैले बाहिरी वस्तु शरीरबाट गरिएका क्रियाकलापबाट राजन भित्रको ब्रह्मानन्द ज्ञानको स्वरूप बाहिर झल्किने गर्छ। जीवको भित्रीय स्वरूपमा जस्तो प्रकारको ज्ञान छ व्यवहारमा सो देखिने गर्दछ। त्यसैले ज्ञान परम गुह्य छ, परम गोपनीय छ, तर सम्पूर्ण चराचर विश्व ब्रह्माण्डमा त्यो ज्ञानले झस छस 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 झोसिदिएपछि बल्ल त्यो ज्ञान बाहिर पनि देखिने गर्छ। त्यसैले योगी सन्त महामुनीन्द्र जनहरूले बारम्बार गर्जन गरिरहनु भएको छ के भन्दाखेरिमा दुःखमयी संसारबाट सुख आनन्दमयी भगवान परब्रह्म परमात्माका परम समीपमा जानका लागि बारम्बार परमात्माको चरण आश्रय ग्रहण गर्नुपर्दछ। त्यो चरण आश्रय ग्रहण गराउने सजिलो माध्यम भनेको गुरुदेवहरू नै हुनुहुन्छ। ज्ञानका खम्बा हुनुहुन्छ, ज्ञानका सेतु हुनुहुन्छ। उहाँहरूलाई दर्शन र उहाँहरूको सत्सङ्गबाट नै जीवहरू पारी पुग्न सक्दछन्। जगतमा पनि परम सौख्य प्राप्त हुन्छ र परमात्मामा पनि सहज प्रकारले जीवहरू मिल्न सक्दछन्। जन्म मृत्यु महाभवाटमीबाट सर्वदा मोक्ष भएका जीवहरू एकाकार रूपले भगवान ब्रह्म परमात्माको दिव्यमय स्वरूपमा नै प्राप्त हुन्छन्। भगवानले कृपा गरेर आज्ञा हो हे राजन, त्यसो उनीहरूले विचार गरेर ज्ञानको आलोकित गर्दै शुभमय आनन्दमय प्रकाशमय स्वरूपको ध्यान गर्नुपर्दछ, ज्ञान गर्नुपर्दछ। यसैमा परम कल्याण हुन्छ। हजुरका परम्पराहरूले पनि यो दिव्यमय ज्ञानलाई आलोकित गर्दै यो शरीर हुँदै त्यो भगवान परब्रह्म परमात्माको गतिमा प्राप्त हुनुभयो। त्यसो हुनाले ब्रह्मानन्दम कलिमलमथनं पावनं पावनानं अथवा ब्रह्मानन्द आनन्द स्वरूप परमात्माको चिन्तन गर्दै धर्मराज युधिष्ठिर, नकुल, सहदेव, भीम, अर्जुन यी पंच पाण्डवहरू बडो धर्मात्मा हुनुभयो
र यो दिव्यमय परमात्माको अनुसन्धान गर्दा गर्दै प्रभुलाई नि साक्षात्कार गरेर भगवान परमात्मामा नै सहजै तरिकाले प्राप्त हुनुभयो। भगवानले बारम्बार अनुग्रह गरी बक्सेर पुरुषोत्तम योग अथवा पुरुषोत्तम भगवान परमात्माका मंगल्यमय स्वरूपको ज्ञान गराउनुभयो। पाञ्चाली सहित पंच पाण्डवहरूलाई पहिले लागेको दोषहरूलाई मोचन गराउनुभयो। यसैले राजन बारम्बार निर्देह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम। गुरु कर्णधारम, गुरु भने सबैभन्दा ठुलो अमृत तत्व भइदिनेवाला नै गुरु रूपी ज्ञान हो। तो ज्ञान द्वारा अज्ञान तिमिरान्धस्य ज्ञान अंजन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। के गर्छ ज्ञानले? वंशा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वंशा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। त्यस्ता गुरु वैष्णव महापुरुषहरूले बारम्बार परमात्माको यजन गरिरहनुहुन्छ। शुभ सत्संग लाभबाट जनमात्र राजन सर्वदा परमात्माको स्वरूपमा प्राप्त हुन्छन्, परमात्माको गतिमा प्राप्त हुन्छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयना इद संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे भज गोविंदम भज गोपालाम उरवनमाला नयनाभिरामं चित्तचुरम्। अथवा राजन यह दिव्यमय स्वरूप भगवान परब्रह्म परमात्मा का समीप में गुरु तत्व बाट नै जीव पुग्दछ र बारम्बार जन्म मृत्यु भइरहने बारम्बार दुख 84 लाख योनिमा नाना प्रकार का जलचर थलचर स्थलचर उभयचर अथवा जलमा बस्ने प्राणी, थलमा बस्ने प्राणी, आकाशमा उड्ने प्राणी, घिस्रेर हिँड्ने प्राणी, यस्तो प्रकारका जीव जन्तु चखेवा सारा बनेर बल्ल बल्ल मानव तनु प्राप्त भएको हुन्छ। मानव तनु प्राप्त भएर पनि राजन गुह्य ज्ञान प्राप्त गर्न सकिएन भने, परमात्माको स्वरूपलाई जान्न सकिएन भने संसार सागरमा बारम्बार परिभ्रमण गरिरहनु पर्दछ। मोक्ष हुनका लागि राजन बारम्बार भगवानको स्वरूपको चिन्तन गर्नु पर्दछ। यो केवल गुरुको माध्यमबाट जान्न सकिन्छ। गुरु रूपी नौकामा चढेर उपारि पुग्न सकिन्छ। ज्ञानद्वारा नै अज्ञानलाई नाश गर्न सकिन्छ र त्यसका लागि बारम्बार परमात्माको स्वरूपको चिन्तन गर्नुपर्दछ राजन भनेर आज्ञा हो। सुखदेव स्वामीका वाणीहरू श्रवण गरेर राजर्षि परीक्षित बडो धन्य हुनुभयो। धन्य हो अमी आल्यो गोविन्दाङ्ग्रजिरेणवः। हे व्यासदेव नन्दन, धन्यवाद छ हजुरलाई। हजुर वास्तवमा मेरा सर्वस्व हजुरै हुनुहुन्छ। भगवानसँग जोडाइदिने वाला गुरुदेव हजुरै हुनुहुन्छ। अज्ञानलाई नाश गर्ने वाला ज्ञानका चक्षु दिने वाला हजुरै हुनुहुन्छ।
त्यसैले म हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदये वासिष्ठाय नमो नमः वासिष्ठाय नमो नमः। सम्पूर्ण प्रकारका दुःख स्वभावहरूलाई ज्ञान गंगाद्वारा बगाइदिने र आनन्दमय भगवान परमात्मामा जोडिदिने व्यासदेव नन्दन व्यासमा आसीन हुनुभएका हे धर्मवीरू अवधूत सुखदेव हजुरको म चरण वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। सुखदेव स्वामीले आज्ञा भयो देयम सदा परिभवाग नमविष्टदोहम तीर्थास्पदां शिववीरीन् चिनोतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम् त्यक्त्वा सुदुष्टजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यम् मायामृगं दयितैं शीतमन्यधावत् वन्दे महापुरुषते चरणारविन्दम्। हे राजन, बारंबार ध्येयम सदा ध्येय विचार भावना केवल परम ब्रह्म परमात्मा को ऐश्वर्यमय स्वरूप को ध्यान गर्नमा नै लगाउनु पर्दछ। सर्वोपरि सर्व आनन्द सर्व सौख्यमय यो विषय छ। त्यक्त्वा सुदुष्ट सुरेम सिद्ध राज्य लक्ष्मीम ठुला ठुला प्रकारका सम्पदाहरूलाई ऐश्वर्यहरूलाई परित्याग गरेर योगेन्द्र महामुनि जनहरू कुटस्थ ब्रह्मज्ञानी योगीहरू एकाकार भएर भगवान परमात्माको स्वरूपको ध्यान गर्नुहुन्छ। बारंबार भगवानको ऐश्वर्यमय स्वरूपको ज्ञान गरेर जन्म मृत्यु रूप महाभवाट विभाट रहित बन्दै ब्रह्म आनन्दको स्वरूपमा नै शोभित भन्नुहुन्छ। त्यस्ता महामुनि जनहरूले ती भगवान वासुदेव सर्वम प्रभुको ध्यान गर्नुहुन्छ। एकाकार रूपले जुन बाटो आलोकित गर्नुभएको छ सो बाटो नै हिँड्नका लागि जीव मात्रलाई परम सौभाग्यशाली छ। त्यसैले प्लावम सुकल्पम गुरु कर्णधारम कल्प कल्पान्तरको सौभाग्य जोडिएपछि शुभमय दिन त्यही दिन प्राप्त हुन्छ जुन दिन गोविन्दमा चित्तवृत्ति लाग्यो, जुन दिन जन्म मृत्यु रूप महाभवाट विभाट जीव उपरत गइसक्यो भन्दा कति बेर जति बेर भगवान वासुदेव सर्वम परमात्मामा एकाकार रूपले भाव बनिसकेको छ। त्यो भाव बनाउनेवाला केवल गुरु नै सर्वोपरि हुनुहुन्छ। त्यस्ता अचिनोति शास्त्रार्थं आचार्य विस्थाप्योतोपि स आचार्य उच्यते। सारा प्रकारका शास्त्र पुण्यहरूलाई राम्ररी बोधन गरिएका गुरुहरूको माध्यमबाट जीव यो भवसागरबाट सजिलै सुलभ तरिकाले ब्रह्मानन्दमा प्राप्त हुन्छन्। हजुर पनि ब्रह्मानन्दमा प्राप्त हुनुहुनेछ किनकि भगवानको अनुग्रह अनन्य भएको छ। जुन जस्तो प्रकारद्वारा तक्षकले डसेर 7 दिनमा मृत्यु हुनेछ भन्ने ऋषिश्वरको
શ્રાપ છે. તો શ્રાપને મોચન કરવી एउटै मात्र तत्व छ, त्यो भनेको भगवानको दिव्यमय अमृतको आस्वादन हो. कुनै प्रकारको अरू तत्वबाट यो पाप प्रक्षालिन सक्दैन, यो श्राप प्रक्षालिन सक्दैन, तक्षकबाट आफू बच्न सकिँदैन. सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर वै सरलम ब्रवीति. अथवा श्रीमद् भागवत रूप साक्षात नारायण परमात्मा को ताबीज लगाउनका साथमा कथा अमृत श्रवण गर्नका साथमा त्यो परमात्मामा श्रवण द्वारा, कीर्तन द्वारा, मनन द्वारा, अभिवादन द्वारा, बंधन द्वारा शरण पर्नाले राजन तक्षक आदि सारा प्रकारका म जन्मन्छु र मर्दछु भन्ने भावना आफै नाश हुन्छ. म अविनाशी ब्रह्म नारायण परमात्माको अंश हुँ र म जन्म मृत्युबाट रहित छु, मलाई तक्षकले केही पनि गर्न सक्दैन भन्ने दिव्यमय ज्ञानको बोधन हुनेछ. अनि बल्ल संसार सागरबाट जीव सहजै ऊ पारी उड्न सक्छन्. हजुरको परम कल्याण होस्, जय होस्, मङ्गल होस्. राजर्षि परीक्षित सर्वदा भगवान परमात्मामा मन लागोस्, वासुदेवको अनुग्रह हजुर माथि परिरहोस् भन्ने आशीर्वचन व्यासदेव नन्दन शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनु भयो. त्यो दिव्यमय अमृत नेमी सारण्य 88,000 ऋषिहरूलाई सुतदेव महामुनिले श्रवण गराउँदै हुनुहुन्छ भन्ने प्रसंग सहित आजको मंगल्यमय कथा रसामृत यहाँ समाप्त हुन्छ. हरि ओम तत्सत. जय श्री राधे. श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे. पुराण पुरुषोत्तम भगवान की जय. लक्ष्मी नारायण भगवान की जय.